नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो गुरुवे म र हजुरहरुलाई एउटा एकदमै महत्त्वपूर्ण विषयको भिडियो लिएर उपस्थित भएको छु र हजुरहरु कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् र आजको विषय चाहिँ के छ त भन्दाखेरि जुन अहिले भइरहेको पश्चिम सिक्किममा पश्चिम सिक्किम एकदमै प्रख्यात ऐतिहासिक गुम्पा जुन चाहिँ साङ्छिन पेमा याङजी गुम्बामा जुन अहिले यो गुरु रिम्बुचीको गुरु रिम्बुचीले भन्नुभएको कुरा जुन चाहिँ थियो त्यो कुराको विषय त्यो चाहिँ अहिले यहाँनिर यसको वाचन भइरहेको छ जुन सात अध्यायको यो जुन चाहिँ निधिबाट निकालेको पुस्तक छ यो चाहिँ अहिले एकदमै लाखपल्ट लाखचोटि यसको वाचन गर्ने एउटा पूजा आयोजना भइरहेको छ सबै हजुरहरूलाई सारा सिक्किमभरि नै यो एकदमै चलेको छ है सबैले अवगत भइसकेको छ र यसबारेमा यो ल्युदिमा भूमतिर मल्लम छुम्बु भनेको चाहिँ के हो त भनेर यो किन चाहिँ गर्यो कसरी सुरु भयो भन्ने कुराहरू अलिकति म संक्षेपमा भन्न चाहन्छु यसमा धेर थोर मैले जाने अनुसार भन्ने हो अब जति पनि यसमा मैले भुल भएको छ भने जति यो ल्युदिमा छोक्पाको जुन ल्युदिमा जुन समिति छ यसलाई ठुलो ठुलो गुरुहरू बस्नुभएको छ उहाँहरूले मलाई माफ गरिदिनुहोस् र उहाँहरूले मलाई सजेस्ट पनि गरिदिनुहोस् भनेर म आशा राख्दछु र भन्दै म यो ल्युदिमाको बारेमा छोटो छोटकारीमा चाहिँ नि म अलिकति भन्न चाहन्छु है र त्यो भनेपछि मैले सँगसँगै यो ल्युदिमा जति पनि पूजा पाठ या पाठ भइरहेको छ यसको भिडियोहरू पनि सम्पूर्ण मैले यस च्यानलमा मैले प्रस्तुत गर्ने पनि एउटा झमर्को गरेको छु र यो ल्युदिमाको विषयमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला यो ल्युदिमा भन्ने यो सात अध्यायको यो पुस्तक चाहिँ पहिला कसरी सुरु भयो त भन्दाखेरि एकदमै पहिले यसको अलिकति म अगाडि जान चाहन्छु है पहिला गुरु रिम्बुचीको पालो 8th सेन्चुरीको कुरा हो है त्यति बेला 8th सेन्चुरी जुरु गुरु रिम्बुची गुरुपदमा सम्भव चाहिँ अनि गुरुपदमा सम्भवको जुन त्यति बेला उदय भएको थियो त्यति बेला चाहिँ उहाँ उदय हुनुभएको थियो है 7th-8th सेन्चुरीतिरको कुरा हो त्यति बेला गुरु रिम्बुचीलाई चाहिँ अनि नेपालमा हुनुहुँदाखेरि त्यति बेला भोटमा है भोटमा चाहिँ एउटा सामे लखाङ भन्ने सामे गुम्बा भन्ने एकदमै त्यति बेलाको ऐतिहासिक गुम्बा हो त्यहाँदेखि त्यो सामे लखाङ बनाउने क्रममा चाहिँ त्यो गुरु रिम्बुचीलाई त्यहाँनिर आमन्त्रणा गर्नुभएको थियो है त्यो कुरा नजाउँ र त्यहाँ गइसकेपछि पछि गएर चाहिँ नि त्यहाँ चाहिँ एकदमै त्यो गुम्बामा गुरु रिम्बुचीसँग त्यहाँको ठुलो त्यहाँको सबै राजा प्रजाहरू जति बसेर चाहिँ अनि धर्मको सबैजना यो राजा प्रजाहरू बसिकन चाहिँ त्यहाँनिर एकदम ठुलो छोक चराएर बत्ती चराएर चाहिँ अनि ठुलो एउटा पूजा भइरहेको समयमा चाहिँ अनि ग्यालुङ नामकै निङ्बो ग्याल्पो ठेचिन ध्युचेन अनि छोगेलमा अनि ननम दुर्जे दिजोम अनि लासिमुटे चिमो यति पाँचजना उहाँहरू एकदम प्रख्यात व्यक्ति ठुलो उहाँहरू लोचावा जस्ता धर्मलाई जुन संरक्षण गर्ने जुन चाहिँ हुनुहुन्छ है उहाँहरूले चाहिँ अनि एकदम गुरु रिम्बुचीलाई त्यहाँ बसिरहनु भएको ठाउँमा त्यो पूजाको बिचमा चाहिँ अनि त्यति बेला गुरु रिम्बुचीलाई अनि एकदम ठुलो एकदम सुन चाँदीहरू चढाइकन उहाँलाई करुवा परिक्रमा गरेर चाहिँ नि उहाँले अनि सोध्नुभएको है गुरु रिम्बुचीलाई त्यति बेला त्यो उहाँहरूले चाहिँ कुरा राख्नुभयो है पछि गएर चाहिँ नि अनि यो तपाईँलाई हामीले चाहिँ नि अनि यो जुन चाहिँ गुह्यतन्त्रको कुरा चाहिँ अहिले आएको छ है गुह्यतन्त्रको आशीर्वाद भएको गुह्यतन्त्रको आशीर्वाद पाउनको लागि अनि जुन लोबेन तपाईँ जुन चाहिँ यो दोस्रो बुद्धको रूपमा आउनुभएको छ तपाईँको झिल्लाप हामीलाई तपाईँको आशीर्वादहरू पाउने अनि जति पनि यो संसारमा पछि आउने समयमा यो सिम्चे सौरा प्राणीहरूको हितको निम्ति गर्ने तपाईँलाई एकदमै सम्झिने प्रार्थना एकदमै ठुलो चाहिँ के चाहिँ हुनसक्छ त के हो त हामीले कसरी गर्नुपर्ने कस्तो प्रकारले चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यसरी राखिसक्नु भएपछि अलिकति म छुट्याएर भन्न चाहन्छु है अनि त्यसरी राखिसक्दाखेरि चाहिँ अनि गुरु रिम्बुचीले त्यति बेला चाहिँ उहाँहरू पाँचजनालाई चाहिँ पालैपालासँग चाहिँ कस्तो कुरा राख्नुभएछ त्यसको बारेमा चाहिँ उहाँले भन्नुभएको थियो त्यो कुरा चाहिँ अनि सुन है भनेर हे तपाईँहरूले यसरी सुन्नु भनेर चाहिँ त्यो पालैपिला सुन भनेको कुरा चाहिँ यो ल्युदिममा भन्ने चाहिँ सात अध्यायको कुरा चाहिँ त्यसरी उहाँले भन्नुभएको त्यति बेला है तर के त के थियो गुरु रिम्बुचीले पहिले चाहिँ के भन्नुभयो त भन्दाखेरि एकदम पहिलाको समयमा चाहिँ अनि साङ्गे ह्वेसुङ भन्ने जुन अगाडिको बुद्ध साङ्गे ह्वेसुङको पालामा चाहिँ यो सावाको जुन चाहिँ यो गुह्यतन्त्र चाहिँ त्यति बेला चाहिँ जन्मेको थियो त्यति बेला उदय भएको थियो त्यति बेला थियो तर पछि साङ्गे ह्वेसुङको पाला सकेर चाहिँ पछि लोप भएर गयो पछि अर्को जति पनि आउने फ्युचर बुद्ध आउँदै गर्दाखेरि त्यति धेरै कालसम्म चाहिँ बुद्धको काल त आयो तर पनि यो सावाको कुरा
चाहिँ त्यति बेला जन्मेको थिएन र अहिले जुन चाहिँ साङ्गे साकेमुनि बुद्धको पालामा चाहिँ उहाँको यो अहिले शासनकालमा चाहिँ यो बुद्ध यो जन्मेको छ एकदमै यो हामीले यसमा खुसी मान्नुपर्छ जन्मेको छ भनेर चाहिँ उहाँले त्यति बेला भन्नुभयो है हो हामीले हुनु पनि हो यो अहिले बुद्धको कालमा चाहिँ हामीले यो बुद्धको कालमा चाहिँ यो अहिले यो भद्रकल्पमा चाहिँ यो सावको जुन चाहिँ यो गुह्यतन्त्रको धर्म पनि यहाँनिर अहिले हामीले अहिले चाहिँ यसमा यसको उदय भएको छ भनौँ है र पछि गएर चाहिँ तपाईँहरूले यो गर्नुपर्छ यही नै हो भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएपछि त्यो चाहिँ पछि गएर अनि यो निधि लुकाउने क्रममा चाहिँ अनि त्यसको कुरा मैले अगाडि यो निधिको बारेमा अगाडि कुरा धेरै छ त्यो तपाईँले भिडियोहरू चेक गर्न सक्नुहुन्छ है मेरो डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ मेरो भिडियो सबै छ त्यसमा मैले राखिदिएको छु त्यो निधि कसरी लुकायो भन्ने कुरा चाहिँ त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है र अहिले त्यो कुरा नगरौँ त्यहाँदेखि पछि गएर त्यो कुराहरू सबै निधि बनाएर निधिमा लुकाएर गुरुडुम्बो चाहिँ सिन्बो योलमा पाल्नु भएको थियो आफ्नो जग्गामा है त्यहाँदेखि त्यसको बादमा पछि गएर चाहिँ अनि अहिले चाहिँ अनि 17th century 18th century हुँदै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ अनि धेरै यो निधि चाहिँ निकाल्ने जुन चाहिँ के भन्छ तिर्तेन भन्छ नि निधिपति भनौँ हो तिर्तेनलाई निधिपति निधि निकाल्ने खजाना निकाल्ने चाहिँ निकालेर चाहिँ यो फेरि अहिले यो ल्युदिम्बाको सातवटा अध्याय चाहिँ निकाल्यो है त्यसमा निकालेर पनि धेरै अहिलेसम्म नै यो आजभन्दा 12 वर्ष अगाडिसम्म पनि लोप भइरहेको थियो यो है एकदम यो पहाडी भेगमा चाहिँ यो तन्त्र विधिको चाहिँ एकदमै फैलेको थियो नि त है तर भए पनि यो ल्युदिम्बा कोर्स जुन चाहिँ छ यो सातवटा अध्याय गुरुमजीले बताउनु भएको त्यो चाहिँ एकदम लोप भएर गइसकेको थियो है तर अहिले के गरे त भन्दाखेरि ठुल्ठुलो जस्तो झडलसँगे रिम्बोजी जस्ता महान व्यक्तित्व गुरुहरूले चाहिँ नि अनि उहाँहरूको मनबाट चाहिँ उहाँले उयो गर्नुभएर चाहिँ यसलाई चाहिँ अब हामीले यो सवाको एकदमै ठुलो यो चाहिँ हो गुरु रिम्बोजीले बताउनु भयो कि यो चाहिँ अब यो सिक्किममा विशेष गरेर चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो कुरा निकाल्नु भएको थियो है त्यस बापत अनि अब कसरी गर्ने कसले गर्ने त है भन्दाखेरि पछि गएर चाहिँ अनि अहिले यो पश्चिम सिक्किमको ढाकर टासिदिङ भन्ने गुम्बामा चाहिँ आजभन्दा 12 वर्ष अगाडि चाहिँ यसरी सबैजना भएर चाहिँ ठुल्ठुलो गुरुहरू भएर त्यहाँका समितिहरू भएर चाहिँ त्यहाँको प्रजाहरू भएर चाहिँ अनि यो पुरा पूजालाई 100,000 तल वाचन गर्ने चाहिँ त्यहाँनिर फर्स्टचोटि आजभन्दा 12 वर्ष अगाडि म पनि त्यहाँनिर उपस्थित थिएँ त्यति बेला है अनि त्यसरी चाहिँ उहाँ सबैजना क्याब्जे लाचुङ रिम्बोचेको नेतृत्वमा चाहिँ त्यो पूजा सुरु भएको थियो है र त्यसको दोस्रो बादेखि चाहिँ दोस्रो पल्टदेखि चाहिँ आजसम्म चाहिँ जुन चाहिँ पश्चिम सिक्किमको एकदमै ऐतिहासिक गुम्बा साङछिन पेमा याङ्जे मोनास्ट्री यो गुम्बाले चाहिँ आजसम्म चाहिँ यसको पूजा चाहिँ आयोजना गरिरहेको छ है अन्त विशेष गरेर हामीले साङछिन पेमा याङ्जे गुम्बालाई चाहिँ जति पनि गर्नुहुन्छ उहाँको त्यो खेम्पु लोबेन जति पनि त्यहाँका गुरुहरू हुनुहुन्छ उहाँको त्यहाँका समितिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एकदम हामी सबै हामीले सबै यो सिक्किममा बस्ने सबै संसारमा बस्ने हामी धर्म अवलम्बीहरूले चाहिँ उहाँहरूलाई विशेष हामीले धन्यवाद दिनुपर्छ है हामी धन्यवादी छौँ है र मेरो व्यक्तिगत तर्फबाट पनि साङछिन पेमा याङ्जे गुम्बाको जति पनि समितिहरू छ गुम्बो खेम्पो गुरुहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ नि हामी धन्यवाद दिन चाहन्छु विशेष है किनभने हामीले तपाईँहरूले यसरी साङछिन पेमा याङ्जेले गुम्बाले यसरी नगरिदिनु भएको भए हामीले यो पूजा अहिले हामीले बुझ्नु पनि सायद पाउँथेन होला है ल्युदिम्बा भने हामीले चर्चा नै हुन्थेन नि त है यो के हो त भन्ने कुरा र अहिले हामीले प्रत्यक्ष अहिले पनि हामीले गर्नु पाइरहेको छौँ वाचन गर्नु पाइरहेको छौँ है र जति पनि तपाईँहरूले यो ल्युदिम्बा अहिले पूजा भइरहेको छ यसमा तपाईँहरू यो साङछिन पेमा याङ्जेमा 10 दिनको पूजा गर्ने गर्छ यही महिनामा वर्षैपछि गर्ने गर्छ आज 12 वर्ष पुगेको छ है र 12 वर्षको पानामा पनि त्यतिकै एकदमै निरन्तर चलिरहेको छ गरिराख्नु भएको छ है र यसमा सबै दाताहरूले है धर्मदाताहरूले भनौँ धर्मदाताहरूले पनि एकदम सहयोग गर्नुभएको छ है र धर्मदाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु धर्मदाताहरूले पनि तपाईँहरूले पढ्नु पाएन सकेन जानेन भनेर चाहिँ तपाईँले मन मोटप नगर्नुहोस् किनभने तपाईँले धर्मको लागि त्यहाँनिर दान गर्नुभएको छ है रकमहरू चढाउनु हुँदैछ त्यहाँनिर त्यो रकमहरू चढाएको र हामीले पढेको लामाहरूको चाहिँ एउटै हो भने चाहिँ बराबरी छ अरे हामीलाई फाइदा चाहिँ त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि ठुलो हात छ तपाईँहरूको पनि यो तपाईँहरूको पनि सहयोग नभएको भए यो आज पूजा यसरी हुन सक्थेन है यो बाटो यो पाटो हामीले यहाँ गर्न सक्थेन सक्ने थिएन है त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि एकदमै यसको फाइदा छ त्यस कारणले तपाईँहरूले
सक्नु भएको छैन भने आउन सक्नु भएको छैन भने तपाईले आफ्नै घरमा बसेर पनि यो यसको यो पार्टहरु तपाईहरुले चाहिन्छ भने है हामी यो फोनमा पनि पठाउन सक्छौं तपाईहरुले कमेन्ट गर्नुहोस् अन्त यसको हामीले फोनमा डिस्क्रिप्सनहरु सबै पठाउन सक्छौं तपाईहरुलाई यसको पार्टहरु सिकाउन सक्छौं कसरी पढ्नु पर्ने है अन्त त्यसको बारेमा हामी तपाईलाई डिस्क्रिप्सनमा तपाईले मेरो यो कमेन्ट भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईले मेरो डिस्क्रिप्सनमा गए भने सम्पूर्ण मेरो जानकारी भी त्यहाँ पाउनुहुन्छ तपाईले मेरो सोशल साइटहरु सबै तपाईले त्यहाँ पाउन सक्नुहुन्छ त्यहाँबाट तपाईले मसँग जोडिनु भयो भने तपाईले यसको इन्फर्मेसन म दिने नै छु है दिइरहने छु निरन्तर है अन्त तपाईहरुले घरमै बसेर चाहिँ यो समयमा चाहिँ त्यो पढ्नु भयो भने पनि तपाईहरुलाई यसको बेनिफिट छ है अनि आउन सक्नु भएन भने पनि तपाईले घरमा बसेर गर्न सक्नुहुन्छ जुन चाहिँ यो ल्युदीमा जुन 7 अध्यायको जुन चाहिँ ला जुन देवताहरु जानि भगवानहरु चाहिँ अहिले सम्म हामीले यो 12 अब समन गरिसके तर अहिले सम्म हामीले यसको भगवानहरु चाहिँ देख्नु पाएको थिएन है र त्यो पनि यही जुन चाहिँ यो ल्युदीमा पूजाको जुन फर्स्टमा नेतृत्व गर्नु हुने ग्याब्जे लाचुङ रिम्पोछे उहाँले भुटानबाट जति उहाँले खोजी तलाश गरेर चाहिँ नि उहाँले एकदम दुःखसँग दुःख गरेर यसको ला यसको यो ल्युदीमा 7 अध्यायको 7 वटाको चाहिँ नि यसको भगवानको जुन चाहिँ चित्रहरु चाहिँ नि कस्तो छ भन्ने कुराहरु सबै निकालेर चाहिँ यसपाली यो 12 वर्षको पालामा ल्याएर हामीलाई यहाँ सेमे पेमाइन्चु गुम्बामा चाहिँ चढाउनु भएको छ है उहाँले है र उहाँलाई पनि विशेष हामी धन्यवाद दिनु पर्छ सबै जनाले है हामी धर्म जति पनि हामीले बौद्ध मार्गीहरुले चाहिँ सबैले चाहिँ रिम्पोछे ज्यूलाई हामीले एकदम धन्यवाद दिनु पर्छ है र यसको देवताहरु चाहिँ अनि यो अहिले पेमाइन्चु गुम्बामा एकदम थाङ्का बनाएर ठुलठुलो थाङ्का बनाएर एकदम राखेको छ है तपाईहरुले दर्शनको लागि आउन सक्नुहुन्छ है दर्शनको लागि तपाईहरुले आए भने हुन्छ भगवानहरुको फोटो पनि यसपाली जुन चाहिँ यो 12 ल्युदीमा भुलेम मेलम भुमतिर छम्मोको भित्र चाहिँ हामीले त्यो पनि दर्शन हामीले देख्न पायौ है र यो जुन चाहिँ गुरुहरुले जुन अहिले पहिला नै यो सुरु नगरेको यसरी नगरदिएको भए चाहिँ हामीले यो केही पनि देख्न पाउने थिएन त्यसकारणले हामी एकदमै धन्यवादी छौ भन्न चाहन्छु है र जति पनि मैले भिडियोहरु अपलोड गरेको जति पनि यो ल्युदीमा मलम भुमतिर छम्मोको भिडियोहरु मैले जति यो सकेसम्म मैले यो मेरो यस च्यानलमा मैले प्रस्तुत गर्ने कोसिस गरेको छु हजुरहरुले यो च्यानलमा तपाईहरुले हेर्न सक्नुहुन्छ र आउनु भयो भने तपाईहरुले के कस्तो छ भने यसको जानकारीको लागि मेरो डिस्क्रिप्सनमा तपाईहरुले मेरो सोशल साइटहरुको एकदमै मेरो साइट सोशल साइटहरुको एकदम इन्फर्मेसन त्यहाँ पाउनुहुनेछ त्यसबाटसँग त्योसँग जोडेर मसँग पनि जोडिन सक्नुहुन्छ तपाईँहरू है ल केही जिज्ञासा तपाईँको छ भने मलाई नीचे कमेन्ट गरिराख्नुहोस् है राख्नुहोस् त्यो कमेन्ट मुताबिक तपाईँहरूलाई चाहिँ नि म त्यसको रिप्लाई अवश्य दिनेछु भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है र तपाईँको एउटा सेयरले पनि धेरै मानिसहरूमा यसको पुगेपछि उहाँहरूलाई पनि बेनिफिट हुन्छ तपाईँले सेयर गरेकोमा त्यसमा पनि तपाईँलाई पुण्य हुन्छ है हवस् अर्को भिडियोहरू तपाईँलाई लिएर अवश्य आउनेछु अहिलेको लागि बिदा चाहन्छु भवतु सर्वमङ्गलम